भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विभिन्न ठाउँमा बोल्दाखेरि नेपाल भनेको त सञ्जीव लामिछानेको देश हो भनेर बोल्नु भएको थियो। अब के होला, 19 पटक तपाईँको नेता चाहिँ 19 पटकसम्म मन्त्री हुनु भएको रहेछ होइन, उहाँले अहिलेसम्म गरेका ट्विटा चाहिँ राम्रा काम बताइदिनुहोस् र तपाईँको पार्टीमा चाहिँ उहाँ बाहेक योग्य व्यक्ति चाहिँ कोही पनि छैन मन्त्री हुनको लागि। अब यस्तो छ, हेर्नुहोस् म उहाँले 19 पटकमा हाम्रा मतलब मन्त्रीको कुरा गर्नुभयो, हाम्रा मन्त्री 19 पटकमा विगतमा भन्दा पनि म अहिलेकै कुरा गर्न चाहन्छु। यो श्रम मन्त्रालय भनेको कस्तो मन्त्रालय थियो भने कुनै पनि व्यक्ति र पार्टी रोजेर नजाने मन्त्रालय थियो। यसले यो मन्त्रालयमा पठाउनको लागि प्रधानमन्त्री जबरजस्ती घचघचाउनु पर्ने कि तपाईँ श्रम लिदिनुहोस् एक्ज्याक्टली हो नेपालको पछि होइन, यसलाई हामीले के बुझ्नुपर्छ भने नेपालको पछिल्लो अवस्था भनेको श्रम मन्त्रालयलाई हेको दृष्टिले देखिन्थ्यो। भनै देशको अर्थतन्त्र चलेकै भनेकै श्रमबाटै हो, रेमिटेन्सबाट हो, तर मन्त्रालय कहिले पनि तपाईँको राम्रो रूपले राम्रो होइन, मैले पहिले अघि भने राम्रो रूपले देखिदिन्थ्यो। अनि ठिक छ, अनि यस्तो छ, मन्त्री हाम्रो सधैँ मन्त्रालय जानुहुन्छ, देशमै बसिराख्नु भएको छ, सबै ठाउँमा सबै मन्त्री मिटिङ देखेर सबै ठाउँमा हुनुहुन्छ। त्यसमा त्यो पहिले अन्यथा लागेको छ भने त खोज्दा हुन्छ, म यहाँ प्रश्न गर्न चाहन्छु। तपाईँको नेता मन्त्री भएको बेलामा चाहिँ पुरै स्यान्डपेन फटाएर चाहिँ एकदमै चर्चामा आउनुभएको थियो, दुईजनाको मृत्यु भयो, सरलाई उता पनि एकजना मृत्यु भयो, तिनजना सरकारबाट एक किसिमको गोली लगाएर मृत्यु भयो, श्रम मन्त्री चाहिँ कता के पत्तो पत्तो छैन भने हाम्रो देशको सरकारले मसँग रबरको गोली नभएर बुलेट चलाउनु बाध्य भयो भन्छन्, त्यसमा हामी के भन्ने, कसलाई भन्न जाने, यसलाई कसलाई भन्न जाने? अब गृहमन्त्री त हामी छैनौँ, हाम्रो पार्टी छैन, म अघि नै भने म श्रम मन्त्रालयको प्रवक्ता होइन, उहाँले साथीले सोधिदिनु भयो त्यसले मैले अब कसरी नै भन्ने भने हिजोलाई भन्न खोजा हो, म अघि नै भनेको छु। नमस्कार आदरणीय पत्रकार साथीहरू, भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणको बेलामा भएको 4 बुँदे सम्झौता, नेपालले उत्पादन गर्ने 10,000 मेगावाट बिजुली भारतले 10 वर्षमा किन्ने र 20 करोड अर्थ मन्त्रालयको सहमतिमा भारतीय राजदूतावासले वितरण गर्ने, यो दुईवटा प्रकरण आज महत्त्वपूर्ण एजेन्डा। दोस्रो एजेन्डा जस्तो रामबहादुर भञ्जनको बारेमा प्रहरीले उहाँलाई गिरफ्तार गरिसकेको छ, आज सरलाई जिल्ला अदालतमा पनि पुर्याइसकेको छ। रामबहादुर भञ्जन प्रकरणमा अब के हुन्छ, सञ्जीव लामिछाने प्रकरणमा के हुन्छ, उहाँले अब क्रिकेट नखेल्ने भनेर आज घोषणा गर्नुभएको छ, यसले पार्ने असर र देशको राजनीति अब कता जान्छ, बालेन शाह, हर्का साम्पाङ, रवि लामिछाने सबैको बारे आज हेमन्त सेनाजी र मनिषी हाम्रो लोकसभाको प्रभावशाली नेता मनिष तिवारीजीले मनिष मिश्रजीले सबै कुरा भन्नुहुन्छ। त्यसरी मनिष मिश्र र हेमन्त सेडाई हाम्रो बिचमा हुनुहुन्छ, म मनिषजीबाट सुरु गरौँ। ल मनिष मिश्रजी, अब तपाईँको पार्टी सरकारमा छ, तपाईँहरूले गरेको एउटा कुरा आज राष्ट्रिय बहसको विषय भएको छ, मलेसिया जाने नेपालीहरूलाई तपाईँले जसरी पैसा लिनुभयो, शरसिंह भण्डारी तपाईँको पार्टीको वरिष्ठ नेता श्रम मन्त्री हुँदाखेरि पनि एउटा समस्या आएको छ, शरसिंह भण्डारीलाई हटाउन सक्ने सम्भावना के छ, प्रधानमन्त्रीले अस्ति निर्देशन दिइसक्नु भएको छ त्यो गलत भयो भनेर, किन चाहिँ मजदुरबाट श्रमिकबाट पैसा वसुल गरियो, यो एउटा गम्भीर प्रश्न हो, तपाईँले पनि भन्नुपर्छ, तपाईँको पार्टीले पनि भन्नुपर्छ। हाम्रो देशमा वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा डरलाग्दो छ, उनीहरू आज जसरी विदेश गइरहेका छन् उनीहरूको बारेमा कसैलाई चिन्ता हुँदैन, उनीहरू कसरी विदेशमा काम गरिरहेका छन् उनीहरूले कस्तो किसिमको अवस्था छ कसैले बोल्दैन, अनि उनीहरूमाथि नै तपाईँहरू फेरि तालिमको नाममा पैसा वसुल्नुहुन्छ, यो कस्तो विडम्बना यो देशमा, यो देश बचाउने को, यो देशको अहिलेको अवस्था अर्थतन्त्रलाई अगाडि बढाउने को, विदेशमा बस्ने नेपाली हो, रेमिटेन्स उनीहरूले नपठाएको नेपालको अवस्था के हुन्छ कसैलाई चिन्ता छैन, हाम्रो देशको अवस्था किन यस्तो भइरहेछ। अब यो देशमा पछिल्लो समय राजनीति नेतृत्व कहाँ चुक्यो, नेताहरू कहाँ चुके, नेताहरूले किन जनताको लागि काम गरेनन्, किन एउटा सीमित व्यक्तिको लागि, समूहको लागि, परिवारको लागि मात्र काम गरे, प्रश्नहरू उठिरहेका छन्। मनिषी हेमन्तजी,
हामी कहाँ चुक्यौँ? सञ्जु लामखाने प्रकरण, उहाँलाई 8 वर्ष जेल सजाय र 5 लाख जरिवाना तोकेको छ अदालतले। अब क्रिकेटको अवस्था के होला देशको? लाखौँ लाख क्रिकेट प्रेमीहरू अहिले प्रश्न गरिरहेका छन् र उनीहरूले भनिरहेका छन् हाम्रो देशको क्रिकेट कुन अवस्थामा जाला। क्रिकेट आज विश्वमा नेपालको खेलाडीको पहिचान, विश्वमा नेपाली खेलाडीहरूले देखाएको कुशलता, यो प्रकरणले के होला? आज क्रिकेटको जुन किसिमको आकर्षण थियो नेपालमा, एउटा उदाहरण म दिन चाहन्छु। नेपालको पार्लियामेन्टमा बोल्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विभिन्न ठाउँमा बोल्दाखेरि नेपाल भनेको त सञ्जीव लामिछानेको देश हो भनेर बोल्नुभएको थियो। अब के होला? यस्तो अवस्था छ देशमा। यसबारेमा आज हामी तथ्य सत्य बाहिर ल्याउने छौँ, वास्तविकता के हो जनता जान्न चाहन्छ, सबैले बोल्नुपर्छ। म मनिष मिश्रजीलाई लोकसभाको प्रभावशाली युवा नेतालाई भन्न चाहन्छु, नेपालवाला सम्बन्ध, अहिलेको अवस्था र समग्र देशको राजनीति मूलनीति कहाँ चुक्यो, के कारणले अस्तित्व आयो देशमा, दोषीको। धन्यवाद ऋषिजी। आदरणीय पत्रकार साथीहरू, हाम्रो ऋषिजीले उठाउनु भएका कुरा, खास गरेर आजको सन्दर्भमा कुरा गर्ने हो भने धेरै नै महत्त्वपूर्ण कुरा छन्। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिले भर्खरै केही दिन पहिला जुन भारतका विदेश सचिव र हाम्रो विदेश सचिवका बिचमा विदेश सचिव स्तरीय जुन सम्झौता भएको छ, दुई देशबिचका जुन सम्झौता भएको छ, त्यो आफैमा एउटा महत्त्वपूर्ण कुरा हो। त्यो सँगसँगै नेपालको सबभन्दा अर्थतन्त्रमा ठुलो प्रभाव पार्ने भनेको रेमिटेन्स हो र रेमिटेन्स भनेको बाहिर गएका जो रोजगारीमा जो बाहिर गएका व्यक्तिहरू छन् उहाँहरूको मेहनत, उहाँहरूको परिश्रम, उहाँहरूको त्याग र तपस्याले नेपालमा आउने कुरा हो। र त्यो सँग त्यो रिलेटेड मन्त्रालय हाम्रो लोकतान्त्रिक समाजवादी पार्टी आबद्ध मन्त्रालय भएकोले मलाई लाग्छ यो कुरा उहाँले मबाट जान्न खोज्नु एउटा स्वाभाविक पनि हो। र तेस्रो भनेको मुलुकको समसामयिक अवस्थाको बारेमा उहाँले केही जान्न खोज्नु भएको छ। त्यसमा मेरो भ्यू, मेरो पार्टीको भ्यू, लोकतान्त्रिक समाजवादी पार्टीले के सोच्दैछ त्यसको बारेमा उहाँले बुझ्न खोज्नु भएको छ जहाँसम्म मलाई लागेको छ। अब तिनटै कुरामा म आफ्नो केही विचार राख्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, हाम्रो देश भनेको हर तवरले र हर तरले यसरी भन्ने गरेका छु, हामी सम्पन्नता उन्मुख देशमा छौँ। हामी यो देश भनेको स्वर्ग भइसकेको अवस्था छैन तर स्वर्ग हुने खाले देश भएको अवस्था छ। यो देश भनेको दुईटा ठुलो भौगोलिक हिसाबले र जनसङ्ख्या हिसाबले जुन दुईवटा ठुलो देश छ भारत र चाइना, त्यसको बिचमा हामी सुन्दर बहुभाषिक, बहुसांस्कृतिक र सबैले मान्ने र सबैलाई मान्ने देशका रूपमा हामी छौँ। यो देश यस्तो सुन्दर देश हुँदाहुँदै हामी कहाँ गएको छौँ त, हामी के गर्दैछौँ त, लगायत क्वेसनहरू हामीमा ठुलो मात्रामा त्रेसेको छ। म विनम्रताको साथ के भन्न चाहन्छु भने कुनै पनि देश समृद्ध हुनको लागि, कुनै पनि देश अगाडि बढ्नको लागि त्यो देशमा भएका स्रोत साधन, त्यो देशमा भएका शक्तिहरू, त्यो देशमा भएका विशेषताहरूलाई हामीले जबसम्म आर्थिक युगमा सेल गर्न सक्दैनौँ, जबसम्म त्यसलाई बिक्री वितरण गर्न सक्दैनौँ, जबसम्म त्यसको नाममा नेपालमा बाहिरबाट आय स्रोतहरू भित्राउन सक्दैनौँ, पैसा लगायतका स्रोत साधनहरू भित्राउन सक्दैनौँ, तबसँग देश कसरी समृद्ध हुन्छ? त्यो समृद्धिको लागि हामीसँग भएका विश्वकै ठुलो जुन हामी जल स्रोतका धनी देश छौँ, हामीसँग भएका अहिलेको अवस्थामा जल स्रोत छ, त्यसलाई हामीले ग्लोबल मार्केटमा सेल गरेर नेपाललाई समृद्ध बनाउन सक्ने अवस्था छ। त्यो सँगसँगै हामीसँग प्रचुर मात्रामा जडीबुटी छन्। हामीले बारम्बार भन्ने गरेका छौँ कि हाम्रो शिक्षा भनेको
उत्पादनमूलक भएन। किन भएन भने प्रचुर मात्रा हामीसँग जडीबुटी छ, तर जडीबुटीको बारेमा लेख्ने, जडीबुटीको बारेमा बोल्ने, जडीबुटीको बारेमा अन्वेषण गर्ने जुन विश्वविद्यालयहरू छन्, विद्यालयहरू छन्, त्यसमा विज्ञताको अभाव छ कि, त्यसमा के कुराको अभाव छ, किन अभाव छ, कसरी अभाव छ र किन भइरहेको छैन, त्यसमा हामी जाने कि नजाने। मलाई लाग्छ आज त्यो बाटोमा नगएको कारणले गर्दाखेरि हाम्रो देशको यो अवस्था भएको छ। त्यही भएर आदरणीय पत्रकार मित्रहरूसँग म के आग्रह गर्न चाहन्छु भने जुन तरिकाले र जुन तवरले भारत र नेपालको परराष्ट्र मन्त्री स्तरीय जुन सम्झौता, चार बुद्धे सम्झौता भएको छ, त्यसको महत्त्वपूर्ण मुद्दा भनेको 10 वर्षमा 10,000 मेगावाट हामीले भारतलाई बेच्ने हो र त्यसको बदलामा नेपालमा हामीले पैसा भित्राउने हो, नेपालमा पैसा आउने हो। त्यो भनेको देशकै आम्दानीको कुरा हो, देशकै एउटा आम्दानीको स्रोतको कुरा हो। यो आफैमा एउटा उपलब्धिपूर्ण छ र यसलाई हामीले उपलब्धिपूर्ण मान्नुपर्छ। त्यो सँगसँगै हामीले अरू 3 महत्त्वपूर्ण सम्झौताहरू भएका छन् जुन तपाईँहरूलाई अवगत नै छ। जस्तो म सम्झौता यहाँ सम्झौताकै बुदाहरू छन् म तपाईँलाई भन्न चाहन्छु, देखाउन चाहन्छु। जस्तो हाम्रो तपाईँको नेपालको नास्टसँग इन्डियाको एसियल जुन नास्ट जस्तै इन्डियाको संस्था छ तिनीहरूको बिचमा नेपालमा लुनास सेटेलाइटलाई प्रक्षेपण गर्न पोलार सेटेलाइट लन्च भेहिकल भनेर उपलब्ध गराउने जुन एउटा सम्झौता भएको छ, त्यो भनेको मलाई लाग्छ नेपालको लागि एउटा नयाँ फट्कोको रूपमा हुनेछ। किनकि यो प्रयोग, यस किसिमको प्रयोग अहिले नेपालमा हामी भर्खर सुरु गर्ने अवस्थामा छौँ, भर्खर सुरु गर्दैछौँ, होइन। त्यो सँगसँगै तपाईँको नवीकरणीय ऊर्जाको क्षेत्रमा छ, त्यो पनि हाम्रो लागि उपलब्धिपूर्ण कुरा छ। त्यो सँगसँगै हामी उच्च प्रभाव सामुदायिक विकास परियोजना भन्ने छ, HICDP भन्ने छ, त्यो पनि एउटा आफैमा महत्त्वपूर्ण कुराहरू छन्। लगायत हामीले भारतीय राजदूतावासले नेपाल सरकारलाई अर्थ मन्त्रालयको स्वीकृतिमा पैसा उपलब्ध गराउने र त्यसलाई हामीले विकासमा सदुपयोग गर्ने भन्ने जुन कुरा छ, त्यो पनि एउटा आफैमा सही राम्रो पक्ष हो, राम्रो कुरा हो। यसलाई हामीले पोजिटिभ रूपमा, सकारात्मक रूपमा लिनुपर्छ। यहाँ कहीँ कतै काठमाडौँमा या कहीँ कतै केही पार्टीहरूले एउटा पार्टीको एउटा धारणा होलान् कुनै न कुनै कुराले गर्दाखेरि यो भारतसँगको सम्बन्ध भएकोले विरोधै गर्नुपर्छ भनेर कुनै पार्टीहरूले विरोध गरेको अवस्था छ, तर मलाई लाग्छ त्यो विरोधको खासै तुक छैन, कुनै अर्थ छैन। म यहाँ अवगत गराउन चाहन्छु किनकि राम्रोलाई हामी राम्रो मान्नुपर्छ र जुन कुरा राम्रो छ त्यसलाई हामी सबैले स्वीकार्नुपर्छ। किनकि हामी भनेको हामी देशका तमाम युवा शक्तिहरू, तमाम जुन देशका प्रभुत्व वर्गहरू छौँ, त्यो हामी देश बनाउनतिर अगाडि बढिरहेको अवस्था छ र यो देश अगाडि बढाउनको लागि सकारात्मक सोच, सकारात्मक चिन्तनको आवश्यकता हुन्छ र जोसँग हामी सकारात्मक सोच छ, जोसँग सकारात्मक चिन्तन छ, त्यो व्यक्ति त्यो देशलाई लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता राख्नुपर्छ र त्यो सँगसँगै यो भएको अवस्था छ, त्यसलाई हामी सकारात्मक रूपमा लिनुपर्छ। रह्यो कुरा दोस्रो कुरा भनेको हाम्रो श्रम मन्त्रालयसँग रिलेटेड कुरा छन्, जुन अघि हाम्रो ऋषिजीले भनेर जानु हो कि यसले नेपालको सबभन्दा भनौँ न नेपालको अर्थतन्त्रमा सबभन्दा बढी प्रभाव पार्ने भनेको रेमिटेन्स हो। रेमिटेन्सले नै नेपालको आजको डेटमा 1 इन्कमको स्रोतको रूपमा छ। त्यो रेमिटेन्समा जुन किसिमको मन्त्रालयको निर्णयहरू भएको अवस्था छ, त्यसले केही न केही प्रभाव पारिरहेछ कि भनेर उहाँले एउटा कुरा राख्नुभएको थियो। म त्यसमा के भन्न चाहन्छु भने हिजोको दिनमा जो विदेश जाने कल्चर थियो र आजको दिनको विदेश जाने कल्चर चेन्ज भएको छ। हिजोको दिनमा तपाईँको पढाइको स्तरको अभाव थियो, हिजोको दिनमा हामीले धेरै कुराहरू कोर्स डिजाइनदेखि लिएर धेरै कुराहरूको जुन किसिमले हुनु पर्थ्यो त्यो नभएको अवस्था थियो, तर अहिले विश्वमै तपाईँको सबै सिलेबसदेखि लिएर कोर्स डिजाइनदेखि लिएर पढाइदेखि लिएर विश्व तपाईँको डेभलपिङ कन्ट्रीदेखि लिएर डेभलप कन्ट्रीसम्म एक सेक अगाडि बढेको अवस्था छ। अहिलेको समयमा तपाईँले हेर्नुहोस् नयाँ नयाँ टेक्नोलोजीहरू आइसकेको अवस्था छ। यस्तो अवस्था आइसकेको अवस्थामा हामीले श्रम बजारमा पठाउने जुन श्रमिकहरू छन्, त्यो श्रम बजारमा जान चाहन्छन्, हामी चाहन्छौँ, हाम्रो मन्त्रालय चाहन्छ कि त्यो भनेको सक्षम भएर जानुपर्छ, त्यो भनेको स्किल भएर जानुपर्छ। किनकि हिजोको दिनमा अनस्किल हुँदाखेरि हामी बाहिर गएर जुन किसिमले
पैसा कमाउँथ्यौँ र नेपाल फर्केर केही गर्ने अवस्थामा हुँदैन थियौँ, किनकि युवा अवस्था भनेको हामी विदेशमा बिताउँथ्यौँ, तिन चार वर्ष छ वर्ष हामी विदेशमा जान्थ्यौँ र नेपाल फर्केर आइसकेपछि केही गर्ने हामी अवस्था हुँदैन थियो। त्यो अवस्था हुनुहुँदैन, किनकि जानुभन्दा पहिला पनि स्किल भएर जाँदाखेरि उहाँ त्यहाँ एउटा एक किसिमको काम गरिन्छ र त्यही फिल्डमा त्यहाँ काम गर्दाखेरि उहाँ स्किल भइन्छ, उहाँ अनुभव हुन्छ र अनुभवी भइसकेपछि फेरि नेपाल फर्केर आइसकेपछि उहाँहरूले काम पाउन् र उहाँले ब्याङ्कसँग एक किसिमको उहाँसँग स्किल पनि भयो र एक किसिमको उहाँसँग अनुभव पनि भयो, यो दुइटै भएर नेपाल फर्किसकेपछि उहाँले ब्याङ्कले पनि सहयोग गरोस् भन्ने नियतले गर्दाखेरि श्रम मन्त्रालयले एक किसिमको मोडालिटीहरू बनाइरहेको अवस्था छ। तथापि त्यो मोडालिटीहरूमा अहिले पनि बहस जारी नै छ, त्यसमा के गरेँ त? हुन त म मन्त्रालयको प्रवक्ता होइन, न म श्रम मन्त्रालयको प्रवक्ता हो, म लोकतान्त्रिक समाजवादी पार्टीको सचिवको नाताले गर्दाखेरि र मेरो पार्टीको मन्त्रालय भएको नाताले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी मन्त्रीजीलाई पनि आग्रह गर्ने गरेका छौँ कि यस्तो निर्णय गर्नु जुन जनपक्षीय होस्, यस्तो निर्णय गर्नुहोस् जुन श्रमिकहरूको पक्षमा होस्, यस्तो नै निर्णय गर्नुहोस् जो जनताले खुसी होस्। र त्यो खुसी हुनको लागि त हुनसक्छ केही कुराहरू जुन कुराहरू उहाँले गर्दै हुनुहुन्छ सायद उहाँहरूलाई जनमानसमा बुझाउन समय लागिरहेछ कि या बुझाउनको लागि कुनै माध्यमहरूको जुन किसिमबाट उहाँ बुझाउन चाहिराख्नु भएको छ त्यो नबुझेको अवस्था छ कि त्यसको बारेमा हामी विरत छलफल गर्नुपर्छ। त्यसको बारेमा तपाईँ हाम्रो हामी मिडियाकर्मी मित्रहरू हुनुहुन्छ, तपाईँहरू उहाँसँग सल्लाह लिएर सुझाव लिएर जुन सही कुरा हो जुन सकारात्मक कुरा हो त्यो चाहिँ जनताको माझले जानुपर्छ, किनकि श्रम मन्त्रालय भनेको कुनै पार्टीको मन्त्रालय होइन, कुनै व्यक्तिको मन्त्रालय होइन, श्रम मन्त्रालय भनेको समग्र राष्ट्रको मन्त्रालय हो र त्यहाँ प्रतिनिधित्व गर्ने व्यक्ति भने भलै कुनै पार्टीको होस् तर उहाँ भनेको देशको मन्त्रीको हैसियतले उहाँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यही भएर उहाँले देशको हितमा सोच्नुपर्छ, राष्ट्रको हितमा सोच्नुपर्छ, राष्ट्रको समग्र श्रमिकको हितमा सोच्नुपर्छ, समय जनजनको हितमा सोच्नुपर्छ भने हामी पक्ष राख्ने, हामी जसको हित राख्ने त्यसको सोच्ने हामी पक्षका मान्छे भएकोले पक्षका पार्टी भएकोले हामी उहाँले बारम्बार आग्रह गर्ने गरेका छौँ र उहाँले हामीलाई जुन किसिमले ब्रिफ गर्ने गर्नुभएको छ पार्टीको मिटिङमा होस् या विभिन्न फोरमहरूमा उहाँको भनाइ के हो भने हिजोको दिनमा जुन ट्रेनिङको सेक्सनमा जुन 700 रुपियाँ जुन लिइन्थ्यो त्यो 700 भनेको एक किसिमले भन्नको लागि 700 लिइन्थ्यो तर त्यो न स्किल दिइन्थ्यो न ट्रेनिङ दिइन्थ्यो, दुई दिने ट्रेनिङ भन्थ्यो त्यो पनि गरिदिन्थ्यो र विभिन्न कारणले त्यो प्रमाणपत्र भनौँ न खरिद बिक्री गरिदिने, जाने बेलामा कोरम पुर्याउनको लागि प्रमाणपत्र दिइदिने र विदेश गएपछि त्यो मान्छेले प्रमाणपत्रमा चाहिँ फलानु ट्रेनिङ लिएको भने फिल हुने तर त्यहाँ गएपछि केही पनि नजान्ने जानकारी नहुने त्यो अवस्थामा त्यहाँको जुन संस्था थियो त्यहाँको जुन रोजगारदाता कम्पनीहरू थियो त्यो कम्पनीहरू निराश भइदिने र निराश भइसकेपछि उसलाई जबरजस्ती अब एउटा स्किल भएर एउटा प्रमाणपत्रमा एउटा कुरा हुने र त्यसलाई अर्को काममा त्यसलाई लेबर लगाएको कामहरूमा त्यसलाई लगाइदिने र त्यस त्यो मान्छेहरू गर्न नसकेर विभिन्न रोगहरू लाग्ने विभिन्न किसिमले त्यो अपमान सहनु पर्ने तपाईँको विभिन्न घटना परिघटनाहरू घटना घट्ने लगातार कुराहरू भइरहेको थियो त्यो नहोस् भन्नको लागि हामीले जुन कम्पनीमा जान चाहन्छन् जुन रोजगारदाता कम्पनीमा जान चाहन्छन् त्यो रोजगारदाता कम्पनी के को लागि हो कस्तो हो के गर्न खोजिरहेछ के गर्दैछ त्यो सम्बन्धी ट्रेनिङ लिएर त्यो सम्बन्धी स्किल बनाएर हामी नेपालबाट पठाउन खोजिरहेछौँ। त्यसको लागि अभियसली दुई दिनको ट्रेनिङको लागि स्किल मेन पावरको लागि जुन एउटा हुनसक्छ दिन पनि बढाउन हुनसक्छ त्यसको लागि जुन एउटा कोस्ट हुन्छ त्यो कोस्ट निर्धारण गरिएको हो 28 जुन सुन्दै हुनुहुन्छ त्यो कोस्ट निर्धारण गरिएको र त्यो कोस्ट पनि श्रमिकले तिर्ने होइन त्यो कोस्ट पनि रोजगारदाता कम्पनीले तिर्ने हो किनकि श्रमिक भनेको यहाँबाट हाम्रो निशुल्क नै जाने हो श्रमिकलाई व्यवहार पर्ने होइन भनेर हामीलाई उहाँले भन्नुभएको छ र त्यो श्रमिक त्यहाँ गइसकेपछि त्यो सँगसँगै एउटा कुरा अझ के उहाँ जोड्दै हुनुहुन्छ भने जस्तै हिजोको दिनमा निशुल्क भनिन्थ्यो कि निशुल्क रूपमा फ्री भिसा फ्री टिकट म यहाँ जुन हामीले सुनेका छौँ जुन उहाँले ब्रिफ गर्नुभएको छ जुन हामी सुन्दैछौँ फ्री भिसा फ्री टिकटमा अवस्था के थियो भने भन्नको लागि चाहिँ फ्री भिसा फ्री टिकट भनिने तर लुकी एजेन्टको मार्फतले होस् या अरू बिचौलियाहरूको मार्फतले एउटा मान्छे खाडी मुलुक जानको लागि 2 लाख 3 लाख 4 लाख पैसासम्म तिर्नु परेको अवस्था हामी बिचमै हामीलाई थाहा होला गाउँघरमा हामी कहाँ किनकि हामी सबै बुझेका छौँ त्यही भएर हामीलाई थाहा होला त्यो व्यतिथि छ त्यो व्यतिथिलाई हटाउनको लागि उहाँको भनाइ के हो भने मन्त्रालयको भनाइ के हो भने कुनै थोरै देश छन् जुन देशले फ्री भिसा फ्री टिकटको कुरा गर्छन् त्यो एक किसिमको ठिक हो जहाँ फ्री भिसा फ्री हो कुनै देश छन् कुनै रोजगार कम्पनी छन् जहाँ फ्री भिसा फ्री टिकटको अवस्था हुँदैन र उसले केही चार्जै लाग्ने अवस्था भयो भने त्यो चार्ज पनि कतैबाट नलिएर किनकि मिटर ब्याजीको तपाईँहरू कुरा सुन्दै हुनुहुन्छ त्यो मिटर ब्याजीको मेन भनेको त्यही विदेश जाने बेलामा जो मान्छेहरूसँग के भन्छ
जग्गा जमिन हुँदैन थियो, जो मान्छेहरूसँग पैसा कौडीको अभाव हुन्थ्यो, जो मान्छेहरूसँग विभिन्न किसिमको जीविकोपार्जनको अभाव हुन्थ्यो, त्यो मान्छेहरूले त्यो व्यक्तिहरूले साहुकारबाट पैसा लिँदाखेरि समयमा तिर्न नसकेर पैसा दोपर तिपर चौपर पचपर हुने र भोलि विदेशबाट कमाएर आइसकेपछि पनि पैसा फटछौट नहुने र उसको घर घरारी लगाएर जे जे कुरा थियो त्यो जाने अवस्था भएर गर्दाखेरि त्यो मिटर ब्याजको कुरा उठेको, त्यो मिटर ब्याजको कुरा नउठोस्, त्यो मिटर ब्याजको कुराहरूको समाधान होस् भन्नको लागि उहाँको भनाइ के थियो भने अब हामीले रोजगारदाता कम्पनी, श्रमिक, सरकार र ब्याङ्कसँग कसरी जोड्न सकिन्छ, किनकि उसलाई मानौँ परे जुन शुल्क लाग्छ त्यो शुल्क भनेको उसलाई ब्याङ्कले दिइदिने, श्रमिक चाहिँ काम गर्न जाने र श्रमिकले को तलबाट जुन दुई वर्षकै या तिन वर्षको कति वर्षको त्यहाँ काम गर्ने अवधि हुन्छ जुन हाम्रो सरकारले उसलाई कन्ट्याक्ट गरेर पठाएको हुन्छ त्यो अवधिमा एउटा इन्स्टलमेन्ट बनाइदिने र त्यो इन्स्टलमेन्टको अनुसारले उसले उसको तलबाटै सर्टेन पैसा ब्याङ्कले जाने समय समयमा बाँकी उसको तलबमा बस्ने र नेपाल फर्कुन्जेलसम्ममा उसको पैसाहरू भुक्तानी भइसक्ने र उसको उसँग आफू पैसा पनि हुने र नेपालमा आएर ऊ स्किल भइसकेपछि ब्याङ्कले फेरि उसलाई लगानी गरिदिएर नेपालमा उसलाई रोजगारमा ल्याउने र नेपालमा पनि आन्तरिक रोजगार आन्तरिक श्रममा जुन छ त्यो अगाडि बढ्न सक्ने भने एउटा मन्त्रालयको एक किसिमको रूपरेखा एक किसिमको प्रावधान रहेको अवस्था छ र मलाई लाग्छ त्यसमा मन्त्रालयले होमवर्क गरिरहेको अवस्था छ। यो विषयमा पनि धेरै कुराहरू मिडियामा आएको छ, मलाई लागिन भने हुनसक्छ केही कुरा म अनभिज्ञ होला या केही कुरा मलाई थाहा छैन होला किनकि धेरै कुरा मिडियामा सुनेको छु, तर मैले अहिलेसम्म भन्न खोजेको र अहिलेसम्म जुन मिडियामा आएको कुरा छ मलाई लाग्छ यहाँबाट मैले भन्दाखेरि धेरै कुरा प्रश्न भएको अवस्था छ। तथापि केही कुरा भयो भने अझ तपाईँहरू आफै तपाईँहरू एउटा संसार जगत भनेको राज्यको चौथो शक्ति हुनुहुन्छ, मिडियाकर्मी भनेको राज्यको एउटा हायरकीमा चौथो भए पनि हामी एउटा ठुलो शक्तिको रूपमा लिन्छौँ। जुन कुरा कसैले थाहा पाउँदैन त्यो कुरा मिडियाकर्मीले थाहा पाउँछ, त्यो कुरा मिडियालाई थाहा पाउँछ र मिडियाका मार्फतले जुन कुरा लुकाइएको हुन्छ त्यो कुरा जग जाहिर हुन्छ, त्यो जनजनमा जान्छ। त्यही भएर अगाडि बढ्नुहोस्, त्यही भएर कुनै पनि कुराको बारेमा अनुसन्धान गर्नु छ, खोज तलास गर्नु छ, बुझ्नु छ भने आरामले निर्धक तरिकाले हाम्रो सरकार हो, हाम्रो मन्त्रालय हो, लोकतान्त्रिक सरकार हो, त्यो भनेर तपाईँहरूको अधिकार कुरा हो, तपाईँ अधिकारलाई प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ, त्यो लिन सक्नुहुन्छ। र रह्यो कुरा पार्टीमा यसको बारेमा श्रम मन्त्रालयको बारेमा छलफलको बारेमा के भन्न चाहन्छु भने अहिलेसम्म पार्टीमा आधिकारिक रूपमा श्रम मन्त्रालयको बारेमा मैले हामीले सुनेको कुराहरू हजुरको पत्रकार हजुरहरूसँग सबै कुरा राखेँ नै, तथापि यसको बारेमा कुनै औपचारिक धारणा या त्यस्तो कुनै अहिले भइसकेको अवस्था छैन, पार्टीमा कुनै त्यस्तो औपचारिक विषय प्रवेश गरेको अवस्था छैन मन्त्रालयको बारेमा मन्त्रीजीको बारेमा, त्यो म यहाँ प्रश्न पार्न चाहन्छु। नेपालको जनताले विश्वास गरेको र नेपालमा नेपालको जनताले आस्था राखेको भनेको लोकतान्त्रिक सङ्घीय प्रणाली नै हो र मलाई लाग्छ यो सङ्घीय प्रणालीमा सम्पूर्ण जनताले एउटा विश्वास राखेर आशा राखेर जहाँ खराब भएको छ व्यवस्था खराब होइन हो त कुनै न कुनै ठाउँमा कुनै न कुनै पात्र खराब होला। तर हेर्नुहोस् हिजोको दिनमा कुनै पनि कुराको लागि हामी काठमाडौँ पुग्नु पर्थ्यो, सिंहदरबारसम्म पुग्नु पर्थ्यो, मन्त्रीलाई चिनेको छ भने भेट हुन्थ्यो नत्र भेटै हुँदैन थियो, प्रधानमन्त्रीलाई चिनेको छ भने कुरा राख्न सकिन्थ्यो नत्र राख्न सकिने अवस्था थिएन। तर अहिले भनेको केही सय करोड बजेट जस्तो मानौँ पालिका सानै पालिका कुरा गर्ने भने 35-40 करोड बजेट वर्षको तपाईँको सानो पालिकासम्म पुगेको अवस्था छ। त्यही हिसाबले कुरा गर्नु हो भने लगभग लगभग तपाईँको 150-250 करोड पैसा एउटा सानो पालिकामा पुगेको अवस्था छ। त्यो तरिकाले तपाईँको नगरपालिका भयो, त्यो तरिकाले तपाईँको उपमहानगरपालिका भयो, त्यो तरिकाले महानगरपालिका, अनि कि 100-100 करोड पैसा, 400-500-250-300 करोड पैसा तपाईँको पालिकासम्म पुगेको अवस्था छ। र पालिकाको पुगेको अवस्था भइसकेपछि पनि त्यहाँ कसले त्यहाँ ड्राइभ गर्दैछ भने त्यहीँको लोकल मान्छेहरू जो त्यहाँको हामीले जसलाई हामीले मेयरको रूपमा ल्याएको छौँ, जसलाई गापा अध्यक्षको रूपमा ल्याएको छौँ, जसलाई हामीले त्यहाँको प्रमुख रूपमा ल्याएको छौँ, उहाँहरूले त ड्राइभ गर्दै हुनुहुन्छ, उहाँहरूले त चलाउँदै हुनुहुन्छ। त्यसको आशय के हो भने कुन पालिकामा के विकास गर्नुपर्छ भन्ने कुरा त्यहाँको पालिकाको व्यक्तिलाई थाहा हुन्छ भने आशयले यो प्रावधान आएको हो। कुनै ठाउँमा पात्रहरू जो पात्रहरू चयनित भएको छन् त्यो पात्रहरू अबुझ होलान्, त्यो पात्रहरूलाई दुर्गामी सोच नहोला, त्यो पात्रहरू कुपात्र होलान्, त्यो कारणले गर्दाखेरि विकास नभएको अवस्था छ या केही नभएको अवस्था छ, त्यो पालिकामा खराब अवस्था क्रिएट भएको छ। तर अधिकांश ठाउँमा त्यो राम्रो भएको अवस्था छ। त्यहाँ तपाईँ अहिलेको हेर्नुहोस् नेपालका अधिकांश मलाई म 90% नै भन्छु 90% गाउँघर अहिले तपाईँको विकास उन्मुख भएको अवस्था छ। हिजोको दिनमा बाटोको अवस्था अभाव थियो, अहिले तपाईँको घर हेर्नुहोस् प्रत्येक गाउँमा त पुग्न सक्नुहुनेछ। स्कुलहरू त्यहाँको स्कुलहरूमा के चाहिन्छ भन्ने कुरा त्यहाँको जनप्रतिनिधिले तय गर्ने हो, तर जनप्रतिनिधिसँग अहिले सुरक्षा पनि भएको अवस्था छ। अब यो बिचमा अलिकति प्रदेशको कुरा छ, किनकि हामीसँग भएको हामी हाम्रो नेपालमा सङ्घीय प्रणाली भनेको तिन तहको छन्, स्थानीय, प्रदेश र सङ्घीय। प्रदेशमा अलिकति अधिकारको बारेमा प्रदेश र केन्द्रमा कसरत भएको अवस्था छ, एक वर्ष भयो कसरत भइरहेछन्,
अनि होमवर्क भइरहेछ आउने दिनमा मलाई लाग्छ त्यो पनि एक किसिमको जुन किसिमको एउटा संविधानले व्यवस्था गरेको छ त्यो किसिमको पुरा होला र देशमा हाम्रो लोकतान्त्रिक समाजवादी पार्टीले र हामीले मानेको भनेको लोकतान्त्रिक सङ्घीय व्यवस्था नै हो लोकतान्त्रिक सङ्घीय व्यवस्थालाई नै देश अगाडि बढाउन सकिन्छ भनेर धेरैका साथ म आफ्नो कुरा राख्न चाहन्छु धन्यवाद 19 पटक तपाईँको नेता चाहिँ 19 पटकसम्म मन्त्री हुनुभएको रहेछ होइन उहाँले अहिलेसम्म गरेका 2 कुरा चाहिँ राम्रा काम बताइदिनुहोस् र तपाईँको पार्टीमा चाहिँ उहाँ बाहेक योग्य व्यक्ति चाहिँ कोही पनि छैन मन्त्री हुनको लागि अब यस्तो छ हेर्नुहोस् म उहाँले 1900 पटकमा हाम्रा मतलब मन्त्रीको कुरा गर्नुभयो हाम्रा मन्त्री 1900 पटकमा विगतमा भन्दा पनि म अहिलेकै कुरा गर्न चाहन्छु यो श्रम मन्त्रालय भनेको कस्तो मन्त्रालय थियो भने कुनै पनि व्यक्ति र पार्टी रोजेर नजाने मन्त्रालय थियो यसले यो मन्त्रालयमा पठाउनको लागि प्रधानमन्त्री जबरजस्ती घचघचाउनु पर्ने कि तपाईँ श्रम लिइदिनुहोस् एक्ज्याक्टली 19 पटकसम्म हो नेपालको पछि होइन यसलाई हामीले के बुझ्नुपर्छ भने नेपालको पछिल्लो अवस्था भनेको श्रम मन्त्रालयलाई हेको दृष्टिले देखिन्थ्यो भनै देशको अर्थतन्त्र चलेकै भनेकै श्रमबाटै हो रेमिटेन्सबाट हो तर मन्त्रालय कहिले पनि तपाईँको राम्रो रूपले राम्रो होइन मैले पहिले अघि भने राम्रो रूपले देखिदिन्थ्यो अब यसलाई होइन तपाईँकै विचारमा आउँदैछु यही नेपाल सरकारले नै नेपाल सरकारकै संवैधानिक निकायले नेपाल सरकारकै स्थानीय सामान प्रशासन मन्त्रालयले जुन प्रत्येक वर्ष तपाईँको कार्य मूल्याङ्कन गर्छन् प्रत्येक मन्त्रालय कुन मन्त्रालय कस्तो काम गर्यो भन्ने कुरा प्रत्येक वर्ष कार्य मूल्याङ्कन गर्दो रहेछ त्यो कार्य मूल्याङ्कन कार्य सम्पादनमा तपाईँले हेर्नुभयो होला हामीले तपाईँहरूबाटै थाहा पायौँ तपाईँले हेर्नुभयो होला कि श्रम मन्त्रालय यसपालिको नम्बर 1 मन्त्रालयमा कार्य सम्पादन पर्यो होइन ठिक छ जो अनि मैले अघि नै भने मैले होइन यसलाई भोलि हान्ने तपाईँहरूले 19 पटक मन्त्री हुनुभएको छ कता लुकेर बस्नुभएको छैन तपाईँको मन्त्री चाहिँ अनि ठिक छ अनि यस्तो छ मन्त्री हाम्रो सधैँ मन्त्रालय जानुहुन्छ देशमै बसिराख्नु भएको छ सबै ठाउँमा सबै मन्त्री मिटिङ देखेर सबै ठाउँमा हुनुहुन्छ त्यसमा त्यो पहिला अन्यथा लागेको छ भने त खोज्दा हुन्छ म यहाँबाट प्रश्न गर्न चाहन्छु अर्को कुरामा के भन्न चाहन्छु भने हामीले बुझ्नुपर्ने कुरा कुनै पनि कुराको मैले भने नि मान्छे हो मान्छेबाट सही र गलत दुइटै हुन्छ तर हिजोको दिनको श्रम मन्त्रालय हिजोको अवस्थाको श्रम मन्त्रालय र अहिलेको श्रम मन्त्रालय फरक के त मैले अघि नै भने प्रश्न पारेँ कि हिजो 700 जुन 2800 पुर्याइयो हिजोको दिनमा प्रमाणपत्र बिक्री हुन्थ्यो त्यो 700 पनि पढाइ हुँदैनथ्यो तर अहिले 2800 स्किल मेन पावर तयार गरेर विदेश पठाउने कुरा हुँदैछ त्यसमा पनि के छ भने त्यो 2800 श्रमिकबाट नलिने त्यो श्रमिक भनेको निःशुल्कै हो फ्री हो त्यो 2800 भनेको त्यो रोजगारदाता कम्पनी जुन कम्पनीले हाम्रो श्रमिकलाई लिएर जान चाहन्छन् त्यो श्रमिकले तिर्नु पऱ्यो त्यो कहाँ गलत छ त हाम्रो श्रमिक स्किल भयो भने कसलाई हामी श्रमिक हाम्रो लागि राम्रो कि नराम्रो अनि मैले भने नि त्यही विषयमा अलिक छलफल हुँदैछ मिडियामा एउटा कुरा आएको छ वास्तविक अर्को कुरा छ त्यो छलफल भएको अवस्था छ पूर्णता पाएको अवस्था छैन यसको बारेमा पूर्णता पाउनेवाला छ तपाईँ पूर्णता पाएपछि तपाईँले हेर्नु होला तपाईँको नेता मन्त्री भएको बेलामा चाहिँ पुरै सेन्टमेन्ट फुटाएर चाहिँ एकदमै चर्चामा आउनुभएको थियो 2 मृत्यु भयो सरकारसित पनि 1 मृत्यु भयो 3 सरकारबाट एक किसिमको गोली लगाएर मृत्यु भयो श्रम मन्त्री चाहिँ कता के कस्तो पत्तो छैन भने अब हेर्नुहोस् अब हाम्रो अब सुन्नु हाम्रो अब हाम्रो हाम्रो देशको हाम्रो होइन हाम्रो देशको सरकारले मसँग रबरको गोली नभएर बुलेट चलाउनु बाध्य भयो भन्छन् त्यसमा हामी के भन्ने कसलाई भन्न जाने यसलाई कसलाई भन्न जाने अब गृहमन्त्री त हामी छैनौँ हाम्रो पार्टी छैन तथापि म के भन्न चाहन्छु भने कोरियाको जुन घटना घट्यो या सर्लाहीमा जुन घटना घट्यो त्यो धेरै दुःखद घटना हो सर्लाही घटना भनेको प्रदेश सरकार र स्थानीय सरकारको अनरसिप कसले लिने भन्ने एउटा एक किसिमको टक्करमा घटेको घटना हो कोरिया घटना भनेको हामी सबैले इक्जाम दिन पाउनुपर्छ भनेर नदियो खण्डमा गरिएको कुराहरू हो यसको कुराको बेला यसको कुरामा कुनै पनि जनताले जुन आवाज उठाए लोकतन्त्रमा जुन जनताले आवाज उठाए लोकतन्त्र विद्यार्थीहरू जुन रोडमा आए त्यसमा सरकारले साम्य पार्नु पर्थ्यो तर सरकारले जुन तरिकाले साम्य पारिन् त धेरै दुःखद हो हामी पनि दुःखद भनेका छौँ हामी भनेका छौँ कि गलत कुरा हो तर हाम्रो गृह मन्त्रालयको जुन रिपोर्टहरू आएको छन् गृह मन्त्रालयको जुन अधिकारीहरूको जुन कुराहरू आएको छ हामी सबैको सामु छ मलाई लाग्छ म मात्र बोलेर भन्दा पनि सबै जनताले बुझेका कुरा छ श्रम सम्झौता भइसकेको अवस्था छ जर्मन र रोमानियामा
श्रम सम्झौता भइसकेपछि नियम कानुन नियमावलीहरू बन्ने अवस्थामा छ, अहिले होमवर्क भइरहेको छ, प्रक्रिया भन्दा जाने प्रक्रिया भन्दा पनि होमवर्क भइरहेको छ, नियमावली बन्नुपर्छ। अब कुनै पनि कुरा सम्झौता भइसकेपछि त्यसको नीति नियमावली निर्देशिकाहरू हुन्छन्, त्यो तिनो बन्ने क्रममा छन्। म अघि नै भने म श्रम मन्त्रालयको प्रवक्ता होइन, उहाँले साथीले सोधिदिनु भयो त्यसले मैले अब कसैले नै भन्ने भनेर भन्न खोजा हो, म अघि नै भनेको छु। बेसमी श्रम शक्ति उत्पादन गर्ने र बेसमी खपत गर्ने, बेसमी चाहिँ रोजगार उत्पादन गर्ने र त्यो श्रम शक्तिलाई देशमै लगाउने हो कि अथवा चाहिँ यो मेन पावर व्यवसायको दलाल जस्तो चाहिँ श्रम मन्त्रालयले काम गर्ने, श्रम मन्त्रीले दलालीको काम गर्ने छ। अब तपाईँले एउटा त तपाईँ प्रवक्ता हो कि भने भन्नुभयो, फेरि श्रम मन्त्रालयसँगै रिलेटेड तपाईँ कुसन मसँग सोधिदिनु भयो, कुसन मसँगै सोध्न नपर्ने कुसन, तथापि मलाई लाग्छ मैले जति मैले बुझाएको छु त्यति तपाईँ पनि बुझ्नु भएको छ, र मेरो मन्त्रालय भएको नाताले गर्दाखेरि म अलिकति अहिले नजिकबाट बुझिरहेको अवस्था छ, त्यही भएर मलाई लाग्छ अहिलेको अवस्थामा तपाईँले प्रश्न पार्दा राम्रो हुन्छ। हाम्रो श्रम मन्त्रालयको दुईवटा काम छ, एउटा भनेको बाह्य श्रम, एउटा भनेको आन्तरिक श्रम। आन्तरिक श्रमको कार्यालय मिनभवनमा छन्, बाह्य श्रमको कार्यालय तपाईँको थाहै छ, तपाईँको विदेशी रोजगार विभाग छ। हिजोको दिनमा आन्तरिक श्रम भनेको नाम लागि मात्र थियो, केही पनि भइरहेको थिएन, तर अहिले गएर हेर्नुहोस् आन्तरिक श्रम भनेको सक्रिय भएको अवस्था छ। नेपालमा जुन न्यूनतम तलब छ, जुन न्यूनतम तलब कुनै पनि कामदारले पाएन भने त्यसको रोजगारदाता जुन कम्पनी छ नेपाली, जुन नेपालकै छन्, त्यसलाई कारवाही हुनुपर्छ भने लेखेको छ, विज्ञप्ति लेखेको छ, र त्यही अनुसार कति कारवाही भएको अवस्था छ, कति पेन्डिङमा छ, कति जुन छ तपाईँको तारिकको अवस्था छ, जुन तपाईँले तपाईँको आन्तरिक श्रमको जुन कार्यालय छ त्यहाँबाट श्रम विभाग जुन छ त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ, र बाहेकको बारेमा त म अघि नै कुरा गरेँ। त्यो भएर अब हामी दुईवटा कुरा छ, जबसम्म नेपालमा रोजगारी सिर्जना हुँदैन तब मैले होइन तपाईँ यस्तो यसरी भन्नुहोस् तपाईँ पनि युवा हुनुहुन्छ, हामी पनि युवा छौँ, हामी चाहन्छौँ कि हाम्रो कुनै पनि माइन्ड ड्रेन नहोस्, हामी चाहन्छौँ कि हाम्रो हामी युवाहरू नेपालमै बसौँ, तर नेपालमा बस्नको लागि नेपालमा काम हुने कि नहुने, नेपालमा युवाले काम पाउने, अहिले हामी तपाईँकै घरकै मान्छेहरू जो अलिकति पढ्दैछन् ऊ पनि विदेशमा गएर पढ्न चाहन्छन्, जो काम गर्दैछन् त्यो पनि विदेश गएर म काम गरौँ भन्ने चाहन्छ, किनकि त्यहाँ तलपट्टि पाउँछ आशा, त्यही हो त्यहाँ तलपट्टि पाउँछ। त्यो भएर यो अहिलेको अवस्थामा म के भन्न चाहन्छु भने यो भनेको राष्ट्रिय समस्या हो, यो कुनै पनि व्यक्तिले श्रम मन्त्रालय होइन विदेशमा म कम्प्लिटली रोकिदिन्छु म जानै दिन्न त्यो भन्नको लागि राज्यको सम्पूर्ण संयन्त्र लाग्नुपर्छ, प्रधानमन्त्रीले सबैले लाग्नुपर्छ। तर श्रम मन्त्रालय गर्ने भनेको जो विदेश गइरहेछन् त्यसलाई व्यवस्थित र सुरक्षित कसरी राख्ने हो, कसरी गर्ने हो, त्यो गर्ने हो मलाई।